यो वर्षको दशैं र तिहारका लागि नयाँ नोट लैजान आइतबारदेखि बैंकहरूमा सर्वसाधारणको भिड लागेको छ। राष्ट्र बैंकका शाखा सहित नोटको सुविधा लिएका सरकारी स्वामित्वका राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र नेपाल बैंकका शाखाहरूबाट नोट साट्न सकिने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले विगतका वर्षहरूभन्दा यस वर्ष सहज तरिकाले सटही सुविधा दिने बताउँदै आएको छ, तर सर्वसाधारण भने शास्ति कम नभएको बताएका छन्। तर यो सबैलाई यो दुःख दिनुपर्छ त ब्याङ्क ब्याङ्कमा पनि दिएको भए हुन्थ्यो, तर ब्याङ्कमा टिभी रेडियोले भन्छ ब्याङ्कमा दिने भनेर भन्छ होइन। हामी लिन गयो भनेदेखि अलिकति नयाँ नोट छैन भन्यो भने खोइ कहाँ पाउनु यहाँ हामीलाई ल्याइदिनु न भन्ने शब्दसम्म आउँछ है। अब त्यो चाहिँ नेपाल सरकारै जानुहोस्। यता नेपाल राष्ट्र बैङ्क थापाथलीले भने विगतको भन्दा नोट सटहीका लागि धेरै सहज बनाएको दावी गरेको छ। राष्ट्र बैङ्कले आफ्ना क्षेत्रीय कार्यालय तथा केही वाणिज्य बैंकहरूबाट समेत सर्वसाधारणले सटही सुविधा पाउने बताएको छ। अपाङ्गता भएका अशक्त तथा ज्येष्ठ नागरिकहरूका लागि लाइनमा बस्न नपर्ने सुविधा दिएको उसको दावी छ। र वृद्ध अशक्तलाई पनि अझ छिटो तरिकाले दिने व्यवस्था मिलाइएको छ होइन। यहाँ मात्रै होइन, नेपाल राष्ट्र ब्याङ्कका सबै कार्य शाखा मतलब जिल्ला स्थित कार्यालय, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क र कृषि आश ब्याङ्कका 21 विभिन्न लोकेसनमा काठमाडौँ स्थित लोकेसनबाट पनि बिताउनु भएको छ। त्यसले गर्दा गत वर्षभन्दा नयाँ नोट सटै गर्ने कार्य चाहिँ सहज रूपमा चाहिँ गरी व्यवस्था मिलाइएको छ। राष्ट्र बैङ्कका अनुसार 5, 10, 20 र 50 रुपियाँ दरका नयाँ 2-2 प्याकेट र 100 रुपियाँ दरको एक प्याकेट गरी प्रति व्यक्ति 27,000 रुपियाँसम्म सटही सुविधाको व्यवस्था गरिएको छ। सर्वसाधारणका लागि प्रति व्यक्ति 27,000 र सहकारी संस्थाहरूका लागि 2,00,000 रुपियाँ नयाँ र सुकिला 1,00,000 रुपियाँसम्मका दरले नयाँ नोट सटही गर्न सकिने व्यवस्था गरिएको छ। तर सहकारी सञ्चालकहरूले भने सो रकम अपुग भएको गुनासो गरेका छन्। यो 2,00,000 अपर्याप्त हो संस्थाहरूको लागि, किनकि 1,500-2,000 संस्थाका मेम्बरहरू सदस्यहरू भएको संस्थामा 2,000-2,00,000 रुपियाँ लगेर कति नै वितरण गर्न सकिन्छ र सहकारी संस्थाहरूलाई अलिकति एमाउन्ट बढाइएको खण्डमा यहाँ आउने यो व्यक्तिगत चाप चाहिँ अलिकति घट्ने थियो। राष्ट्र बैङ्कका अनुसार नेपाल बैङ्कको न्युरोड, किर्तिपुर, महाराजगञ्ज, जोरपाटी, पाटन औद्योगिक क्षेत्र, लाजिमपाट र भक्तपुर शाखाबाट सटही सुविधा हुनेछ। यस्तै राष्ट्रिय वाणिज्य बैङ्क तथा कृषि विकास बैङ्कका काठमाडौँ उपत्यकाभित्र रहेका शाखाहरूबाट समेत सर्वसाधारणले नयाँ नोट साट्न पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुरा सैनिकका साथ शिखा श्रेष्ठ, काठमाडौँ।